हजार सपना हरू को माया लगे रहा बचने रहार जस तुआ फेरी भाई रहा हजार सपनाहरू को माया लागेर छ बच्ने रहार जस तू फेरी भाई रहन्छ। नमस्कार। एकदमै प्रयास गरे भक्तराज आचार्यको स्वरमा सजिएको गीत ईश्वर वल्लभको रचना, संगीत पनि भक्तराज आचार्यकै। आजको कार्यक्रम भक्तराज आचार्यमै समर्पित छ। स्वागत गर्दछु दर्शक तथा श्रोताहरूलाई। त्यति मिठो प्रस्तुति दिन सकिनँ, क्षमा प्रार्थी छु। म गायक होइन नै, यो एउटा बाढी आएको छ। गोहीहरू धर धरती रोइराखेका छन्। काठमाडौँमा बाढी आएको छ। यो बाढी आएको छ भक्तराज आचार्यको निधनपछि। एउटा असाध्यै राम्रो गायक, शास्त्रीय आधार भएको, बलियो शास्त्रीय आधार भएको गायक, संगीतकार पनि, भजन शिरोमणि, 450 जति गीतहरू गाउनु भएको, संगीतबद्ध गर्नु भएको उहाँले। निधन भयो 82 वर्षको उमेरमा। एउटा सङ्घर्षपूर्ण जीवन थियो। 46 सालमा उहाँमाथि एउटा सांघातिक आक्रमण भयो। बौद्धमा आउनुभएको चाहिँ पहिला डुवर्स, दार्जिलिङमा चिया बगानमा काम गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। उहाँको जीवन कथा हेर्दाखेरि असाध्यै हम्बल बिगिनिङ्स, साधारण परिवारबाट आउनुभएको। अनि आउँदाखेरि जम्मा जम्मी 160 रुपियाँ भारु, 160 लिएर आउनु भएको। असाध्यै त्यो अमाउन्ट भन्दा पनि एउटा हम्बल बिगिनिङ्स, गाउने हुटुटी पहिलेदेखि नै थियो। अनि त्यसपछि आउनुभयो, सङ्घर्ष गर्नुभयो। सुरु सुरुमा एउटा ब्रेक पाउन पनि, त्यतिखेर रेडियो नेपाल मात्रै, अनि ब्रेक पाउन पनि अलि मुस्किल नै थियो। तर अविराम सङ्घर्षपछि एउटा राम्रो गायकको रूपमा, असाध्यै शुद्ध उच्चारण, शास्त्रीय आधार भनिहाले, त्यस्तो मिठो गीतहरू, कालजयी गीतहरू दिएर जानुभएको छ। स्वर अब स्रष्टाहरू, सङ्गीतकारहरू को सबैको एउटा, गायकको एउटा सामूहिक प्रयासका नतिजाहरू हुन्। तर असाध्यै राम्रो मानिएको स्वर, विदेशमा पनि, पाकिस्तानमा पनि भन्ने पढेँ सुने, भारतमा पनि शास्त्रीय आधारमा गाउने। एउटा अघि प्रस्तुत गरिहाले, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर फेरि, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ भनेर, उहाँको जीवनसँग नै कता कता तादात्म्य भएको जस्तो गीत लाग्छ मलाई यो। यस्तै अरू थुप्रै छन्। माया, तिमीलाई केही भन्न मन लाग्छ, कुन्ती सुन्दाससँग गाएका गीतहरू छन्। जति चोट दिन्छौ देव मायालु, त्यस्तै गरेर भजनहरू पनि थुप्रै छन्। जस्तै
दुर्गे देव भक्ति मलाई, यस्तो कालजयी स्वरका धनी भक्तराज आचार्य उहाँ जिउन्जेल बाँचुन्जेल अब 46 सालको आक्रमणको कुरा गरे, धेरै टाँका लगाउनु पर्यो उहाँको टाउकोमा, साङ्घातिक आक्रमण। त्यो कुन समूहले, कुन व्यक्तिले, कुन प्रयोजनका लागि त्यसो गरेको थियो त्यो थाहा हुन सकेन, तर धेरै नै थला पर्नुभयो उहाँ उक्त आक्रमणपछि। त्यसपछि 46मा आक्रमणमा पर्नुभयो, त्यसपछि 50मा चाहिँ जिब्रोको क्यान्सर भयो, अनि त्यो अपरेसन शल्यक्रिया गरिसकेपछि उहाँलाई बोल्न पनि मुस्किल हुन थाल्यो। वो समाचारहरूमा जनाइए अनुसार त दुध बाहेक केही पनि खानु हुन्न थियो, सायद त्यसै कारणले पनि हो जस्तो लाग्छ मलाई। उहाँको उपचारमा प्रयास नगरिएको होइन, सरकारबाट कति भयो म भन्न सक्दिनँ, यो राज्य आम द स्टेट लुई चौधौँका अवतारहरूको राज छ नेपालमा जहिलेदेखि, लुई चौधौँका आधुनिक अवतारहरू, म नै राज्य हुँ, म मेरा आसेपासे मेरा नातापाता छोरा छोरी ज्वाइँ चेलाहरूलाई भएपछि पुगिहाल्यो, अरूले किन खानुपर्छ र म नै खाइदिन्छु भन्ने किसिमको प्रवृत्ति दशकौँदेखि छ नेपालमा। त्यस्तो म एउटा गायकको के कस्तो छ भनेर, यो शासन सत्ताले पञ्चायती होस्, बहुदलीय प्रजातान्त्रिक होस्, लोकतान्त्रिक सत्ताले हेर्यो भन्ने पत्याउन सकिँदैन। तर जर्मनीमा राजदूत भएको बेला नोबल किशोर राई, तत्कालीन राजदूत, मैले पढेको छु, उहाँले भक्तराज आचार्यको उपचारका लागि त्यहाँ प्रयास गर्नुभएको भन्ने चाहिँ मैले पढेको हुँ। त्यसबाहेक यु आर अन योर ओन इन नेपाल, इफ यु आर नट क्लोज टु द करिडोर्स अफ पावर, हाउएभर ट्यालेन्टेड यु मे बी, डजन्ट म्याटर, यु डोन्ट काउन्ट। यस्तै हो, अब जो प्रतिभा भए पनि, असाध्यै विलक्षण प्रतिभा भए पनि, एकदमै कुशाग्र बुद्धि भए पनि, तपाईँ सत्ता शासन शक्तिको नजिक हुनुहुन्न भने यु डोन्ट एक्जिस्ट, तपाईँको अस्तित्व छैन नेपालमा। यो तितो यथार्थ मलाई लाग्छ भक्तराज आचार्यको जीवनमा पनि लागू भयो। त्यो लामो कालखण्ड कस्तो भयो होला उहाँले, त्यस्तो मिठो स्वरको धनी सङ्गीतकार, बोल्न पनि मुस्किल हुने अवस्था कसरी बिताउनु भयो होला उहाँले, पारिवारिक अवस्था कस्तो रह्यो होला, त्यो बुझ्ने हामी लेसर मोर्टल्स दिनका दिनै सङ्घर्ष गरेर गरी खाने वर्गका मान्छेलाई त्यति थाहा नहुने कुरा भयो। जनसाधारण हरेक दिन राजनीतिक अस्थिरता, बेरोजगारी, त्यस्तै गरेर के खाऊँ के लाऊँको अवस्थाबाट गुज्रिरहेको भए पनि नेपालको सरकार त कमजोर छैन, नेपालको सरकारसँग त जनतासँग, जनतालाई निचोरेर जम्मा गरेको कर छ, पाइला पाइलामा कर तिर्नुपर्छ। दक्षिण एसियामै सबैभन्दा बढी ट्याक्स रेट नेपालमा छ, स्रोतको कमी छैन सरकारसँग, इच्छा शक्तिको चाहिँ कमी छ। त्यसै कारणले भक्तराज आचार्य र उहाँको परिवारको अवस्था के कस्तो छ, खोजबिन गर्ने जमर्को गर्नु पर्थ्यो सरकारले, गरेन। तर यो अचम्मको शोक संस्कृति छ नेपालमा, बाँचुन्जेल केही मतलब छैन। तपाईँ लेखक हुनुहोस्, कलाकार हुनुहोस्, गायक हुनुहोस्, वैज्ञानिक हुनुहोस्, केही मतलब छैन बाँचुन्जेल।
बितिसकेपछि शोक संगीत बज्न थाल्छ जताततै। रेडियो नेपाल, प्रज्ञा प्रतिष्ठान, सरकार, विपक्षी दलका नेताहरू, राजनीतिक दलका भुरे टाकुरे नेताहरू, छोटे राजाहरू सबै आँसुका भल बगाउन थाल्छन्। बाँचुन्जेल चाहिँ त्यो योगदान गर्ने व्यक्ति के कसरी बाँचेको छ त्यसको केही मतलब छैन राज्यलाई। यही चरित्र राज्यको पुनः दोहोरियो जब भक्तराज आचार्य भजन शिरोमणिको निधन भयो 82 वर्षको उमेरमा। यो दुःखद पक्ष यहाँहरू समक्ष पुनः पुनः प्रस्तुत गर्नुपर्दाखेरि मलाई नमिठो लागेको छ, तर बाँचेको हामीले तितो यथार्थ यही नै हो। एउटा कीर्ति छोडेर जानुभएको कुरा गरिहाले, साथै उहाँका दुईजना सन्तति हुनुहुन्छ, सत्यराज आचार्य र स्वरूपराज आचार्य, अनि मलाई लाग्छ उहाँको श्रीमती सुशीला आचार्य पनि जीवित नै हुनुहुन्छ। सत्यराज आचार्य र स्वरूपराज आचार्य अब लोकप्रिय गायकहरू नै हुनुहुन्छ। एउटा दुईटा उपहार नेपाललाई, नेपाली सङ्गीतलाई, सुगम सङ्गीतलाई खास गरेर छोडेर जानुभएको छ भक्तराज आचार्यले। स्वरहरूमा नेपालीहरूका स्मृतिमा उहाँ जीवित रहनुहुनेछ पक्कै पनि। यो नश्वर चोला, यो नश्वर देह त जान्छ, तर मान्छे व्यक्ति आफ्ना योगदानहरूमा युगौँ युगसम्म बाँचिरहन्छ, उसले मार्गदर्शन गरिरहन्छ, उसका सुकर्महरूले पुस्तौँ पुस्तालाई बाटो देखाइरहन्छ। त्यस्तै हुनुहुन्छ हाम्रा लागि भक्तराज आचार्य, भजन शिरोमणि, एउटा ज्यादै मिठा गीतहरू दिएर जानुभएको छ। जीवन नै एउटा मिठो गीत त हो नि, होइन? एउटा सुमधुर सङ्गीत, त्यही त हो जीवन भनेको, अरू के हो? त्यस्तै लाग्छ मलाई। अब धेरै अब यस सम्बन्धमा कति चर्चा गरौँ मैले। प्रधानमन्त्रीको शोक संतप्त वक्तव्य आएकै छ, त्यसै गरेर अन्य छोटे मोटे छोटा मोटा भन्नाले अन्य नेताहरूको पनि वक्तव्य उहाँको निधनमा आएकै छ। रेडियो नेपाल अन्य गायक, गायिका, संगीतकार, स्रष्टाहरूको निधनमा जस्तै यस पटक पनि शोकमा चुर्लुम्म डुबेकै होला, शोक संगीतको प्रसारण भइराखेकै होला। नेपाली राज्य त्यसै गरेर समग्रमा के फरक पर्छ र एउटा गोहीका आँसु बगाइसकेपछि पुनः आफ्नै लयमा फर्किसकेको होला। तर एउटा निश्चित कुरा के भन्दाखेरि, उहाँको निधन ले एउटा नेपाली सङ्गीतको क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। तर यो एउटा एक किसिमको वेक अप कल पनि होस् भन्छु। यो ज्यादै निदाइ राख्यो, अकर्मण्य भइराख्यो नेपाली राज्य। यसै गरेर प्रतिभाहरूको कदर बाँचुन्जेल नहुने, बाँचुन्जेल असाध्यै सङ्घर्ष गर्नुपर्ने नेपाली प्रतिभाहरूले, कलाकारहरूले, सङ्गीतकारहरूले, गीतकारहरूले, वैज्ञानिकहरूले, तमाम प्रतिभाहरूले असाध्यै सङ्घर्ष गर्नुपर्ने। यहाँ सुख सयल भनेको कर्मचारी तन्त्र र त्यसपछि राजनीतिक नेतृत्व र तिनका आसेपासेहरूलाई मात्रै, अरूले बाँच्नलाई असाध्यै सुख गर्नुपर्ने।
दुःख गर्नुपर्ने, सरी, क्षमा चाहन्छु। यो बाँचुन्जेल चाहिँ असाध्यै दुःख गर्नुपर्ने, त्यसैले म भन्ने गर्छु नेपालीलाई, बाँचुन्जेल मात्रै दुःख हो, होइन त? यो डर्टी, डिफिकल्ट, डेन्जरस सबै काम गर्ने नेपाली, देशभित्र बस्न सक्ने अवस्था नभएर एयरपोर्टमा, विमानस्थलमा लर्को लागेर कहाँ जाउँ, कहाँ गएर पाइएला शिक्षा, कहाँ पाइएला जागिर, कहाँ चैनसँग सुखसँग बस्न पाइएला भनेर कहिले देश छोडौँ भनेर छटपटिनु पर्ने नेपाली। तर यहाँ शासकलाई त चैन छ, शासकलाई त के दुःख छ र? यहाँ त विप्रेषणमा मोज गर्यो, कर कर माथि कर थोपरेर नेपाली लोकमाथि त्यसमा मोज गर्यो, शासकलाई नेपालमा जस्तो आनन्द, जवाबदेही हुनु नपर्ने यस्तो अवस्था छ। तर यो अन्त्य होस् भन्ने चाहन्छु, यो नेपाली लोक जागोस्, नेपाली शासकलाई घचघच्याओस्, जिम्मेवार बनाओस्। यो एउटा बितिसकेपछि धरधरी आँसु चोखाउने, आँसु बगाउने, तर प्रतिभा स्रष्टा, वैज्ञानिक, कलाकार बाँचुन्जेल पटक्कै मतलब नगर्ने, यो प्रवृत्तिको अन्त्य यससँगै होस् भन्छु। यसै प्रसङ्गमा मैले अघि भने नेपालीले जुन काला बादलले नपाएको दुःख भन्ने गरेको छु मैले, त्यो चाहिँ के भन्दाखेरि नेपालीलाई बाँचुन्जेल मात्रै दुःख हो, बितिसकेपछि त सुखावती भुवन पनि हाम्रै, कैलाश पनि हाम्रै, वैकुण्ठ पनि हाम्रै, जन्नत पनि हाम्रै, सायद हेवन पनि हाम्रै, साकेत लोक पनि हाम्रै, गोलोक पनि हाम्रै हो कि जस्तो लाग्ने। तर यो अवस्था अन्त्य होस्, यो भूस्वर्ग, यो नेपाल असाध्यै सुन्दर देश, असाध्यै सुखी हुनुपर्ने देश, हिमाल, पहाड, तराई सबै भएको, ताल तलैया अनेक, नद नदीहरूले सिंचित यो देश भूस्वर्ग हो। यो स्वर्ग खोज्न कतै जानुपर्ने देश होइन, हाम्रै पाइताला मुनि स्वर्ग छ। तर यो देश अव्यवस्था, राजनीतिक अस्थिरता, भ्रष्टाचार, नातावाद, कृपावादका कारण असाध्यै पीडित छ। यो देशलाई साँच्चै भूस्वर्ग बनाउन, यो देशलाई प्रतिभाहरूको खैरात भूमि अर्थात् वेस्ट ल्यान्ड हुन नदिन, नेपाली लोक जागोस्, यो देशमा भक्तराज आचार्य, नारायण गोपाल, गोपाल योञ्जन लगायतका सङ्गीतका नक्षत्रहरू, त्यसै गरेर राजनीतिकै पनि नक्षत्रहरू हुनुहुन्छ, जस्तै टंक प्रसाद आचार्य जस्ता व्यक्तित्वहरू, धर्मभक्त माथेमा, गंगालाल, दशरथ चन्द, शुक्रराज शास्त्री जस्ता राजनीतिका नक्षत्रहरू, जसले यो देशको उज्जवल भविष्यको लागि, पुस्तौँ पुस्ताको उज्जवल भविष्यको लागि प्राणोत्सर्ग गर्नुभयो, उहाँहरूको एउटा आत्माको शान्तिको लागि पनि नेपाली लोक जागोस्, यो नेपाली शासक असाध्यै भ्रष्ट, ललिता निवास, 60 केजी सुन काण्ड, यति ओम्नी, अनेक थरी काण्डै काण्डमा चुर्लुम्मा डुबेको नेपालको शासक वर्गलाई जनताप्रति जवाफदेही बनाओस्। यो देश सबैका लागि, प्रतिभाहरू र प्रतिभा कम भएकाहरूलाई पनि यो देश भूस्वर्ग बनाउनका लागि नेपाली लोक आफै जागोस्, नेपाली शासक वर्गलाई जवाफदेही बनाओस्, यति भन्छु। यो नै नेपाली स्रष्टाहरूप्रति, नेपाली प्रतिभाहरूप्रति विदेशमा डर्टी, डिफिकल्ट, डेन्जरस काम गर्दा गर्दै ज्यान गुमाउनु परेका नेपालीहरूप्रति
साँचो श्रद्धाञ्जली हुनेछ भन्छु। यस बाहेक धेरै नबोलौँ, यो कार्यक्रम एउटा यहाँहरूको आफ्नो च्यानल बनाउन खोजेका छौँ। यस यो सफ्ट टकलाई यो यहाँहरूकै नेपाली लोकका आवाज, सरोकारका विषयहरू निरन्तर उठाउन प्रयास गरिराखेका छौँ। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि शिष्ट बौद्धिक प्रतिक्रिया दिएर हामीलाई सुधार गर्ने मौका दिनुहोस्। यति भन्छु, कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद।